नमस्ते, स्वागत छ यहाँहरुलाई सिप सुनी युट्युब च्यानलमा। आज म यहाँहरुलाई जाडोमा तात तातो माछाको झोल बनाएर देखाउँछु। म चाहिँ यहाँहरुलाई एकदमै लोकल स्टाइलमा माछाको झोल बनाएर देखाउन गइरहेको छु। हजुरहरुले पनि यसै गरी ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। झोल माछा बनाउनको लागि मैले यहाँ लिएको छु माछा। मैले चाहिँ यहाँ पोमोना फिस लिएको छु। यदि हजुरहरू विदेशमा हुनुहुन्छ अनि रोहु माछा चाहिँ एकदमै मिस भइरहेको छ भने यहाँहरूले यो पोमोना माछा ट्राई गर्न सक्नुहुनेछ। यसको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। अथवा यहाँहरूले जुनसुकै काँडा भएको माछा लिनुभए पनि हुन्छ। सबैभन्दा पहिला म यहाँहरूलाई माछाको लागि चाहिने मसला बनाएर देखाउँछु। यसको लागि मैले यहाँ प्यानमा राखेँ एक टिस्पुन जिरा, एक टिस्पुन धनियाँ अनि एक टिस्पुन यो सर्सिङको दाना। यहाँहरूले रायो राख्नु भए पनि हुन्छ। रायो राख्दाखेरि चाहिँ कहिलेकाहीँ अलिक तितो टेस्ट आउने भएकोले मैले चाहिँ यहाँ सर्सिउँ राखेको छु। अनि त्यस्तै आधा टिस्पुन जति टिमुर राखेँ। टिमुरले चाहिँ माछाको स्वादलाई एकदमै मिठो बनाउँछ। अब यसलाई चाहिँ हल्का भुट्नुपर्छ। त्यसपछि अब यसलाई सेलाउन दिने। त्यस्तै मैले यहाँ दुईवटा गोलभेडा अनि केही सुकेको खुर्सानीलाई चाहिँ बोइल गर्नको लागि राखेको छु। यो मसला हल्का सेलाइसकेपछि मैले यसलाई ब्लेन्डरमा राखेँ। त्यसपछि मैले यहाँ लिएको छु लसुन। मैले लसुन चाहिँ अलि धेरै नै लिएको छु। माछाको मेन मसला नै लसुन अनि सर्सिउँ हो। त्यसपछि अब यसमा थोरै पानी राखेर यसको चाहिँ पेस्ट बनाउने। हजुरहरूसँग घरमा सिलौटा छ भने यसलाई सिलौटामा पिस्नु भए पनि हुन्छ, अझै अथेन्टिक टेस्ट आउँछ। हाम्रो यो माछाको मसला चाहिँ रेडी भइसकेको छ। त्यसपछि मैले यो ब्लेन्डरमा चाहिँ पानी राखेँ। अब यो मसला पानी चाहिँ म पछि रस बनाउनको लागि युज गर्छु। यो चाहिँ राम्रोसँग बोइल भइसकेको छ। अब यसलाई सेलाउन दिने। यो सेलाइसकेपछि यसलाई पनि ब्लेन्डरमा राखेर अब यसको पनि पेस्ट बनाउने। यसरी गोलभेडा र खुर्सानीलाई पहिले नै बोइल गरेर पिसेर राख्यो भने चाहिँ माछामा एकदमै राम्रो कलर आउँछ, साथै स्वाद पनि एकदमै मिठो हुन्छ। माछा बनाउनको लागि मैले यहाँ कराईमा तोरीको तेल तताउन राखेँ। त्यसपछि मैले चाहिँ यहाँ एक टिस्पुन जति पाँच फोरन फुराएँ। यहाँहरूले रायोको दाना फुराउनु भए पनि हुन्छ। अनि त्यस्तै दुईवटा तेजपत्ता। त्यसपछि अब यसमा मसिनो पारेर काटेको प्याज राखेर प्याजलाई चाहिँ हल्का रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि मैले यसमा एक टिस्पुन जति बेसार राखेँ। अनि त्यसपछि अब यसमा अघि हामीले पिसेको मसला पनि राख्ने। अब यो मसलालाई चाहिँ राम्रोसँग भुट्नुपर्छ। मसलालाई 3-4 मिनटसम्म भुटिसकेपछि अब यसमा अघि हामीले पिसेको गोलभेडा अनि सुकेको खुर्सानीको पेस्ट पनि राख्ने। सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अनि यस्तै मिठो मिठो रेसिपीहरूको लागि सेप्सनी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। अनि त्यस्तै यसमा नुन स्वाद अनुसार राख्ने। अब यसलाई त्यही 3-4 मिनटसम्म पकाउनुपर्छ। मसला राम्रोसँग पाकिसकेको छ। त्यसपछि यसमा मैले पानी राखेँ। यसमा चाहिँ अघि हामीले बनाएको मसला पानी साथै नर्मल पानी पनि राख्ने। यहाँहरूलाई चाहिँ झोल कतिको बाक्लो पातलो मनपर्छ त्यही अनुसार राख्नुहोला। अब यसलाई चाहिँ उम्लिन दिनुपर्छ। यो राम्रोसँग उम्लिसकेको छ। त्यसपछि अब यसमा मैले यो माछा राखेँ। माछालाई चाहिँ यत्तिकै फ्राई नगरिकन झोलमा राखेर उमाल्यो भनेदेखि चाहिँ एकदमै अथेन्टिक टेस्ट आउँछ। यदि हजुरहरूलाई चाहिँ यत्तिकै र माछा राखेको मन पर्दैन भने यहाँहरूले माछालाई हल्का फ्राई गरेर राख्नु भए पनि हुन्छ। यदि हजुरहरूलाई चाहिँ एकदमै लोकल भिलेज स्टाइलमा खान मन छ भने यसरी एकपटक ट्राई गर्नुहोला, एकदमै स्वादिलो हुन्छ। अब यो झोलसँगै माछालाई कभर गरेर कम्तीमा पनि 5-6 मिनट जति पकाउनुपर्छ। अब हाम्रो यो माछा चाहिँ पाकिसकेको छ। त्यसपछि मैले यसमा मसिनो पारेर काटेको हरियो धनियाँ राखेँ।
अनि त्यस्तै कागतीको रसले चाहिँ अझ मिठो स्वाद दिन्छ। अब हाम्रो यो झोल माछा चाहिँ खानाको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ यहाँहरूले तात्तातो भातसँग खानुभयो भने एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकपटक यसै गरी झोल माछा बनाएर खानुहोला, एकदमै मिठो टेस्ट आउँछ। मलाई आशा छ यहाँहरूलाई यो माछा बनाउने रेसिपी पक्कै पनि मन पऱ्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेप्सुनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अनि साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ, बाई बाई।